प्यारामोटर बनाएर सफल उडान भरिसकेका चितवनका सरोज चेपाङको घरमा हामी पुग्दा उनी पछिल्लो समय युवाहरूले निकै रुचाएको र बन्द पनि भइसकेको पब्जी गेमबाट प्रभावित भई उनी आफैले बनाएको त्यस्तै डिजाइनको सिआरबी बग्गी गाडीमा नटबल्टु कस्तै थिए। विभिन्न पुरानो बाइक स्कुटी लगायतका साधनहरूको सामान प्रयोग गरेर उनले बनाएको तीन पाङ्रे गाडीमा चारजना बस्न मिल्ने बनाइएको रहेछ। हामीलाई सोही साधनमा करिब 12 किलोमिटर घुमाएका सरोज चेपाङसँग विशेष कुराकानी गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अत्याधिक रूपमा लाइक कमेन्ट सेयर गरेर सरोजको यो क्षमतालाई हौसला प्रदान गरौँ। यस्तै विभिन्न ठाउँबाट विभिन्न खाले भिडियो हेर्नको लागि फोकस नेपाललाई सब्सक्राइब गरेर हामी सँगै जोडिनुहोला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज एकदमै विशेष भिडियो लिएर आएको छु। सुरुवातमै यहाँहरूलाई अत्याधिक रूपमा लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याउनको लागि अनुरोध गर्छु। पछिल्लो समय सामाजिक सञ्जाल युट्युबहरूमा विभिन्न कमेन्टहरूमा मैले देख्ने गरेको छु सरोज चेपाङको इन्टरभ्यू लिनु पऱ्यो भनेर धेरैजनाले भन्ने गर्नुभएको छ। सरोज चेपाङको एउटा विशेष इन्टरभ्यू लिएर आएको छु आज। हामीले यो के भन्छ यसलाई सरोज, सिआरबी यो लगभग कारको मोडलमा तपाईँहरू धेरैजना पब्जी खेल्नुहुन्थ्यो, अहिले त पब्जी लगभग बन्द भइसकेको छ नेपालमा पनि। पब्जी खेल्नुहुन्थ्यो भने त्यहाँ देख्नुहुन्छ एउटा यही मोडलको, यसलाई कार भनौँ सिआरबी भन्नुभएको छ सरोजको नाममा चाहिँ। यो तीन पाङ्रे गाडी बनाउनु भएको छ सरोजले भर्खरै मात्र। यसको बारेमा विस्तृत केही कुराकानी र यो चलाएर पनि देखाउनेछौँ हामी तपाईँहरूको लागि। सरोजसँगको आज केही विशेष कुराकानी छ। यहाँहरूले अत्याधिक रूपमा लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा गएर सब्सक्राइब गरेर सँगै आउने बेललाई थिचेर साथ दिनुहोला। अब भने म सरोजलाई स्वागत गर्छु। हार्दिक स्वागत छ यहाँलाई। हस् नमस्कार, के छ खबर? सब ठिकै छ। पहिलाभन्दा मोटाउनु भएको अलिकति? अलिअलि नै भन्नु होला। के हो यो आत्मसन्तुष्टि हो? त्यस्तै चाहेको सबै पुरा भयो। एकदम तपाईँ त 75 सालमा राष्ट्रपतिबाट युवा वैज्ञानिक पुरस्कारबाट पनि सम्मानित हुनुभयो होइन, त्यो क्षण कस्तो थियो थोरै सम्झौँ न, कतिको खुसी लाग्यो राष्ट्रपतिको हातबाट सम्मान प्राप्त गर्दा? अब त्यतिखेर खुसी भन्दा पनि अब एक मन खुसी लागेको थियो, एक मन दुःखी पनि लागेको थियो। किन दुःख चाहिँ के कारण? अब यहाँबाट एक्लै गइएको थियो, हजुर, सबै त्यहाँनिर पुरस्कार पाउनेहरू सबै फ्यामिलीहरू साथ सबै साथीहरू थियो, एक्लै थियो यहाँबाट, त्यही भएर एकदम त्यो कारणले चाहिँ दुःख लाग्यो। अन्यथा राष्ट्रपतिको हातबाट तपाईँलाई कम्तीमा यहाँ सम्झिनु भयो युवा वैज्ञानिकको पुरस्कार? राष्ट्रपति होइन, मन्त्री ए मन्त्रीबाट होइन त, मन्त्रीको हातबाट एउटा सम्मान पाउनु यो एकदमै गर्वको कुरा पनि हो। केही समय अगाडि तपाईँले प्यारामोटर बनाउनु भएको थियो, त्यो त्यसैको लागि थियो होइन त? हजुर। अनि त्यसपछि के बनाउनु भयो, त्यसपछि के गर्नुभयो प्रोसेस, के त्यसपछि? एयरबोर्ड बनायो, हजुर, एयरबोर्ड बनाएपछि अनि अब अहिले कम्पनी दर्ता भएको छ, हजुर, कम्पनी अब हाम्रो लगाएर स्टार्टिङ हुन्छ, दर्ता भएर नि कम्पनी बनेर भइसक्यो। अब अहिले सिआरबी यसो डाँडा साँडा घुम्नलाई यसो लोकल केटाहरू, अब दुई चारजना केटाहरू छ, बाइक मटाउँदैन, त्यही भएर झ्यापो राखेर यो चाहिँ घुम्नको लागि बनाउनु भयो, हजुर। अनि के छ यसको लागि चाहिँ लाइसेन्स चाहिँदैन तिन पाङ्रेको?
कि अटोको लाइसेन्स चाहिने हो? अब खोइ यहाँको अटोले त लाइसेन्स बिना चलाछ, अब चाहिँदैन भन्नु पर्ला, अब चाहिँ त चाहिन्छ, कानुन हिसाबमा चाहिन्छ, अब रोडमा त्यति चल्दैन, यो भित्रभित्रै हो, भित्रभित्रै बिस्तारै एकदम. कति भयो यो बनाउनु भएको चाहिँ? भयो लगभग यो एक गते निकालेको, यो आठ दिनमा बनाएर सिद्ध्याएको, एक गते चाहिँ यो नयाँ वर्षको दिन लिएर हिँडेको. के चाहिँ युज भएको छ? के चिजहरू तपाईँले अब नेपालमै पाइएका चिजहरू हुन् कि विदेशबाट पनि मगाउनु भयो कि के छ यसमा, के लाग्यो? अब विदेशबाट त विदेशबाटै आयो सबै सामानहरू, तर नेपालमै पाएको सबै, यो टायरहरू, स्कुटीको टायर, यो अब यो घरकोमै लाग्ने एङ्गल पाएकोहरू हो. अब यो त्यही हो स्टेरिङ गाडी भनेर विशेष केही सामान चाहिँ मगाउनु भएन, यहीँबाट जोडजाड गरेर तयारी भयो होइन त? सबै एउटै रोमन्स दाई ग्यारेज छ, रोमन्स दाई ग्यारेजबाटै पाएको छ, रोमान्स डल्लाकोटी दाजुको ग्यारेजबाट यो सबै सामानहरू उपलब्ध भएर बनाउनु भयो. हजुर. अनि यसमा लगभग खर्च चाहिँ कति जति लाग्यो होला? जस्तो अब तपाईँले अब यो टायरहरू भयो, इन्जिनहरूदेखि लिएर ट्याङ्कीहरूदेखि लिएर यो गर्दा लगभग कति जति चाहिँ लाग्यो होला भन्ने छ, हिसाब गर्नुभएको छ? अब एउटा इन्जिन छोडेर चाहिँ 15,000 जति भेट्यो. ए, 15,000 जति भेट्यो यो फलामहरूको, यो टायरहरूको गर्दा चाहिँ होइन? हजुर. टायरहरू छोडेर, टायर त अब छुट्टै दायहरूले दिनुभएको, रोमज दायहरूले एक्स्ट्रा अरू सामानहरू किन्दाखेरि चाहिँ यसलाई लाग्ने. अनि व्यावसायिक तरिकाले अगाडि जाने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो के हो खास? दर्ता भयो कम्पनी भन्नुभएको थियो, के को लागि दर्ता गर्नुभयो कम्पनी चाहिँ? अल्टरनेट प्यारामोटर नेपाल प्रणाली कम्पनी दर्ता गरेको छ हामीले. हजुर हजुर. हामीले चाहिँ अब राष्ट्रिय चितवन, राष्ट्रिय निकुञ्ज जुन चितवनमा छ नि, चितवनमा चाहिँ पर्यटकहरूलाई चाहिँ प्यारामोटरमा राखेर मनोरञ्जन भन्नु खोजेको, राष्ट्रिय निकुञ्ज घुमाउने, भ्यूहरू देखाउने माथिबाट सौराबाट, अब त्यसकै लागि दर्ता गरेको छ. अब थाइल्यान्ड गएर लाइसेन्स निकाल्ने, पहिला प्यारामोटरको थाइल्यान्डमा दिँदा रहेछ, लाइसेन्स निकालेर बाहिरबाट सामानहरू ल्याएर चाहिँ यहाँनिर चाहिँ हामीले व्यवसाय गर्ने त्यो योजना भएको छ, अब हुँदैछ. भनेपछि त्यो चाहिँ व्यावसायिक रूपमा चितवन राष्ट्रिय निकुञ्ज पर्यटकहरूलाई घुमाउने काम प्यारामोटर मार्फत गर्ने सोचाइ हो. हजुर. त्यो के छ, स्वीकृति लिनुपर्छ पर्दैन, लिइसक्नुभयो कि? स्वीकृति अब एउटा नमुराज पन्त दाइले चाहिँ लिनुभएको रहेछ, उहाँले चाहिँ नचलाएको रहेछ, जे होस् प्यारामोटर उडाउने स्वीकृति त्यो एरियाको चाहिँ लिइसकेको हो, तर त्यहाँ चाहिँ व्यावसायिक रूपमा चलाउनु भएको छैन, उडाउनु भएको छैन. छैन. त्यही भएर अब अहिले रविन्द्र आदिज्यू बित्नुभयो, स्वर्गीयवासी हुनुहुन्छ, अब उहाँ बित्नु भएर चाहिँ अलिकति काम अडियो, नत्र अब उहाँ उहीँसँग कुरो भएको थियो, उहाँले चाहिँ परमिटको लागि चाहिँ जे होस् अलिक सजिलो हुने वातावरण थियो उहाँ हुँदा चाहिँ, त्यही भएर अहिले अलिक काम रोकिरहेको छ. सरोजले अहिले त पहिलाभन्दा पहिला पनि हामीले भिडियो बनाएका थियौँ, त्यति बेलाभन्दा अहिले चाहिँ विस्तृत रूपमा गर्नुभएको रहेछ, ग्यारेज पनि बनाउनु भएको रहेछ, हामीले फुटेज पनि लियौँ. के छ यसको लागि खर्चहरू, तपाईँले आफै लगानी गर्नुभयो कि कतैबाट लगानी स्रोत जुट्यो? यो लगानी गरेको जुन पार्टनर, हजुर हजुर, रामचन्द्र ढकाल अङ्कल हुनुहुन्छ, हजुर हजुर, उहाँले चाहिँ लगानी गर्नुभएको. ए, यो अन्य सरकारी तौरबाट आएको आय स्रोतहरू होइन? होइन, उहाँले नै कम्पनी दर्ता गरेर उहाँले नै चाहिँ व्यवसायमा हामी जानुपर्छ भनेर उहाँले नै सबै लगानी, अब कति जति लाग्छ अब उहाँकै लगानी हो, सन्त प्रजा र एयरपोर्ट पनि बनाउनु भयो होइन? एयरपोर्ट के त्यो चलाउनु भयो, कता रार लैजाने कुरा पनि थियो होइन, के भयो त्यो? त्यो चाहिँ अब अलिकति त्यसमा अलिकति झमेला छ, चलायो पोखरीमा टेस्ट गरायो, त्यो बाहिर चाहिँ निकालेन, अब त्यो अलिकति अरू डोनेसन गरेको भएर अलिकति झ्याउने, त्यहाँ त्यहाँ पोखराको अङ्कल लान्छु भन्नुभएको थियो, हजुर हजुर, अनि पोखरा अङ्कल लान्छु भन्नुभएको थियो, अब अरूले पनि डोनेसन गरे, त्यो बेच्न नमिल्ने भएर चाहिँ राखेको. ए, त्यो बेच्न चाहिँ मिलेन, त्यो कारणले गर्दाखेरि राखेँ, त्यो ठाउँमा पुगेन, अहिले सुरक्षित छ. सुरक्षित छ. त्यो चलाएर हेर्नुभयो होइन सबै कुरा? पोखरीमा, सानो पोखरी थियो, सानो पोखरीमा पानी सानो छिर्छ छिर्दैन भनेर चाहिँ दौडाएर चाहिँ होइन, इन्जिन राखेर बिस्तारै घुमाएर माछा पोखरीमा बिस्तारी घुमाएर. समस्या आएन केही? समस्या पानी छैन, कहीँ लिएको छैन, त्यो सबै पोटिङ गरेको छ नि त, सबै पोटिङ गरेको छ, त्यो पानी चाहिँ एकदम पानी छिरेको छैन, एकदम राम्रो छ. जे होस् त्यसलाई सफल तरिकाले निर्माण गरियो. हजुर हजुर. त्यसलाई जे होस् अब पानी एक्लाउँदा केही फरक पर्दैन, अब त्यो ढुङ्गासुङ्गा ठोकिनु भएन, हिलोसिलोमा चलाउँदा केही फरक पर्दैन, त्यो ढुङ्गाहरू ठोक्यो भने चाहिँ काठको, त्यो ठोकेर पोटिङ निक्लिला भने चाहिँ अलिकति डर हो, केही छैन त्यसमा चाहिँ. अब यो सिआरबीको चाहिँ के छ, यता यो कभरहरू हाल्ने सोचाइ छ कि यत्तिकै यो तयारी हो र यो तयार भइसकेको हो? तयारी त भएको छैन, अब गर्ने विचार छ, अझ यसलाई अब कभर गर्नु छ, अब कभर गरौँ कि नगरौँ, भइरहेछ गर्मी नै आइरहेछ, अब यसो हावा छ खानुपर्छ, त्यही भएर भन्नाले अहिले तुरुन्तै चाहिँ यसलाई कभर गरिँदैन? अहिले तुरुन्तै अहिले नगर्ने, अहिले के रेगुलर लिएर हिँडिरहनुहुन्छ?
अहिले त एकदम एउटा एकदम बिजी छ यो बरु म बिजी हुँदैन त्यति यो बिजी हुन्छ मैले मात्र होइन अरू गुडाउँदै थिएँ अरूले नि गुडाउनुहुन्छ अनि यो लगाएर भाँच्नु पनि भएछ नि त ठोक्नु भएछ कता हो के हो त्यो आफैले हो होइन मैले त कहाँ हुनु नि म त ठोकिँदै ठोकिँदैन नि म त आफूलाई चाहिने स्पिड कुदाउँछु दाइले नि भन्नुभयो होला दाइले हल्का रमाइलो गर्दाखेरि लगेर अलिकति जोत्नु भएछ जोत्नु भएछ यो दाइले गाडी चलाउनु आउनुहुन्थेन हजुर हजुर भन्नाले अब गाडी चलाउनु आउँदा अलि लाज हुन्छ गाडी चलाउनु आउनुहुन्थेन लगेर अब ब्रेक हाने होस् नभएर अलिकति रमाइलो भयो त्यति अब त्यो थोरै खासै त केही फरक परेको छैन फलामै फलाम छ यसमा त खासै त्यति समस्या आउँदैन होला समस्या आइहाल्यो भने पनि मान्छेलाई आउने हो होइन त्यो चाहिँ अलिकति ध्यान दिएर चलाउनु होला अब यो तयारी अवस्थामा छ यसमा अब प्यासेन्जरहरू राखेर ओहोरदोहोर गर्ने ओसार पसार गर्ने हो कि यसै आफै रमाइलोको लागि यताउता आफ्नै लागि मात्रै हो रमाइलोको लागि पेसेन्जर भन्दा नि यो चाहिँ अब आफै नै साथीभाइहरू हजुर लोकल हुन्छ नि जो चाहिँ 2-3 किलोमिटर भित्रभित्र छ रापती छ हाम्रो यहाँनिर लोथर छ माछा भन्दा नि नौ कहिले कहिले हुन्छ यसो हुन्छ नि अब बाइक नभए बेला छोटो बस्यो अगाडि बसेको चारजना बस्नु मिल्छ सरर घुम्नु मिल्छ मजाले के भन्नुहुन्छ तपाईँलाई साथीभाइले छरछिमेकले एकदम खुसी हुनुहुन्छ होला साथीभाइले यस्तो गर्दाखेरि त एकदम खुसी लाग्छ नि त जस्तो अब अहिले तपाईँको पहिला प्यारामोटरहरू बनाउँदा एयरबोट बनाउँदा त कसैले बसेर हिँड्न पाउनु भएको थिएन खासै होइन अब यसमा त सँगै बसेर हिँड्न पाउनुहुन्छ रमाइलो गर्दै के भन्नुहुन्छ त्यति बेला अब के भन्नु अब साथीहरू अब अलिक बिच्किन्छ अब चलाउँदै गएपछि चलाउनु माग्छ अब चलाउनु दिने कुरो भएन एकदम फेरि होइन अब किन्न दिएको भन्ने त्यही हुन्छ अनि चढ्दिनँ भन्छ त्यही हो ए त्यस्तो भन्नुहुन्छ अनि यसको चाहिँ लगानी पुरै रोमान्स डल्लाकोटीको रोमान्स दाइ र सन्त प्रजा ए सन्त प्रजा ए अब यसलाई थप गर्दै लैजाने अरू पनि बनाउने सोचाइ छ कि यति एउटा हो अब खोइ अब मागायो भने चाहिँ अब यसो बनाउनु पर्ला राम्रै ठुलो इन्जिन हालेर अन्त यो त अब यसो घुमघाम आफैले हो कि यो चाहिँ अब कसैलाई देखाउनलाई कसैलाई केही गर्नलाई चाहिँ होइन अब यसै घुम्नलाई यसो आफू नै अलिअलि हावा खानलाई हो कि बनाएको यो सोचाइ चाहिँ कसरी आयो सरहरूलाई गेम खेल्दाखेरि चाहिँ देखियो हामीले यस्तै बनाउँ भन्ने कुरो गऱ्यो बनाउनलाई ठुलो कुरो छैन बनाउनु पनि बनाऊँ भन्ने कुरो अब साथीले भन्दा भन्यो अब बनाउनलाई पैसा आयो एकदम रमेश दाइसँग कुरो गर्दाखेरि रमेश दाइले अब रुमा नि त्यस्तै हो म यस्तोमा एकदम जिज्ञासा एकदम चासो भएको चासो राख्ने बनाउनु भयो सामान जे जे छ त्यति लैजा मलाई सोध्नु पर्ने जे जे चाहिन्छ त्यति लैजा भन्नुभयो नचाहे सामान त्यहाँ भएको सामान त्यहाँ ल्यायो नभए सामान आफैले पैसा हालेर किनेर ल्याइदिनु भयो त्यसरी गऱ्यो यो कति दिन लाग्यो भन्नुभएको अरे समय चाहिँ यसलाई तयार 8 दिन लाग्यो होला 8 दिन 8 दिनमा तयार भयो सबै कुरा 8-5 दिनमै हुन्छ फलामहरू जोड्ने त वेल्डिङ सोल्डिङको कामहरू त्यो कहाँ गर्नुहुन्छ त वेल्डिङ कटिङ सबै टोटल यहीँ यहीँ गर्नुहुन्छ सबै आउँछ तपाईँलाई वेल्डिङहरूको काम वेल्डिङमा पुरै आउँछ यही छोटो कुराकानी थियो विशेष त सरोजलाई धेरैजनाले पनि खोजिरहनु भएको थियो युट्युबहरूमा मैले अन्य कमेन्टहरूमा पनि देख्ने गरेको छु सरोज चेपाङको इन्टरभ्यू लिनु पऱ्यो एकदमै क्षमतावान व्यक्ति हुनुहुन्छ एकदमै राम्रो गर्नुभएको छ तपाईँ त पढाइमा पनि अलिकति कमै पढ्नुभएको तर पनि एकदम राम्रो तरिकाले तपाईँको प्यारामोटर बनाउनु भएको पनि धेरैले मन पराउनु भएको थियो तपाईँलाई खोजी पनि रहनु भएको थियो धेरैजनाले र हामीले विशेष यो बनाइसकेपछि यो सिआरबी बनाइसकेपछि यो पनि एउटा खास बन्छ दर्शकको लागि भनेर यहाँसम्म आएका थियौँ पनि आइसकेका छौँ सरोजले बनाएको यो सिआरबी गाडीमा लगभग कति किलोमिटर जति घुम्यौँ होला हामी 10-12 किलोमिटर घुमेर आइसकेका छौँ यहाँदेखि लोथरसम्म पुगेर राप्तीको तिर हुँदै घुमेर आयौँ एकदमै मजा पनि आयो तपाईँले पनि देख्न सक्नुहुन्छ यो एकदम खुल्ला भएको कारणले गर्दा पनि गाडीवाला फिल आएन छुट्टै मजा आयो एकदमै रमाइलो भयो यो के छ यो ट्याङ्की चाहिँ कति लिटरको ट्याङ्की हो कुनको जोड्नु भएको यो यो प्लेजरको हो यो 4 लिटरको 4 लिटरको 4.5 लिटर यो बिचमा तेलसेल सकिने समस्या त हुँदैन एकदम छिटो थाहा भइहाल्छ नि थाहा भइहाल्छ होइन पेट्रोल चुह्यो भने चाहिँ कि जानु न त थाहा हुन्छ होइन कति किलोमिटर जति दिएला यसले तेल चाहिँ
35,000 लिन्छ 35 किलोमिटर माइल लिन्छ यो इन्जिन के को फिट गर्नु भएको कुन बाइक को कि स्कुटर यासेट आरको हो हजुर यासेट आरको भएको कारणले चाहिँ यो 30-35 मजाले दिन्छ त्यो कारणले गर्दा धेरै थियो स्कुटीको इन्जिन भएको भए त अलि कम दिन्थ्यो होला हैन त पावर अलि कम हुन्छ गियरमा फर पर्छ अनि यो 4 जना राखेर हिँड्दा पनि 4-5 जना राखेर हिँड्दा पनि यो समस्या हुँदैन यो लोड सोडको समस्या तान्छ हुँदैन अब सजिलोले अघि जाँदैन बसिरहेको एकदम एकदम मजाले तान्दो रहेछ यो टायरहरू अगाडि चाहिँ स्कुटीको टायर हुनुभयो हजुर स्कुटी टायर अनि स्टेरिङ ऱ्याक मारुति कारको हजुर त्यति नै हो अरू केही छैन सिस्टमहरू कारवाला सिस्टम कि यो बाइकवाला सिस्टम हो त पछाडि बाइक सिस्टम अगाडि कार सिस्टम भन्नाले यसमा के रह्यो अगाडि चलाउँदा चाहिँ के आवश्यक पऱ्यो छैन क्लजहरू सबै एउटै हो क्लजहरू चाहियो गाडीहरूको क्लज छ क्लज ब्रेक एक्सिलेटर गाडीको पछाडि चाहिँ बाइकको पछाडिको लागि त एउटा ब्रेकले काम गर्यो त्यहाँको होइन अरू युज भएन अनि यो साइलेन्सर चाहिँ के को हाल्नुभएको यो त त्यो उसको यो स्मार्ट यो त उसको साइनको होन्डा साइनको हजुर यो सबै कुरा मिलाएर यो सामानहरू चाहिँ सजिलै उपलब्ध भयो त यो अब पुरानो सामानहरू युज गर्नुभएको छ यो त धेरै समय लाग्यो होला नि त यो सामानहरू जुट्न लागेन ग्यारेज छ रोमज दाई ग्यारेज छ हजुर भएको ग्यारेजबाट नभएको चाहिँ अब उसबाट किनेर ल्याइदिनुहुन्छ ब्याट्रीहरू जम्मै दाइले किनेर ल्याइदिनुभयो यस पछाडि सरोजको प्लान के छ हामी अन्तिममा छौँ थोरै बुझौँ यस पछाडि अब के गर्ने त्यही व्यवसाय नै हो अब त्यो पहिला प्यारामोटर प्यारामोटर कम्पनी दर्ता भएको छ अब यो अब कम सानो कम्पनी खडा गरेको छ अब रुट भएपछि सामानहरू आउँदै आउँछ आएपछि सुरु काम सुरु हुन्छ घरतिर के भन्नुभएको छ कराउन त हुँदैन यसरी बसिरहनु कराउनु हुँदैन एकदम राम्रो सपोर्ट फुल सपोर्ट गर्नु पहिले सुरुवात गर्दा त फुल सपोर्ट गर्नुहुन्थ्यो अब अहिले झन् भइसक्यो अलि भयो नि भइसक्यो नि त अलिक एकदम धेरैजनाले चिन्नुहुन्छ धेरैजनाले तपाईँलाई प्रोत्साहन पनि गर्नुभएको छ होइन हजुर हुन्छ समय दिनुभयो तपाईँको गाडीमा घुम्न पनि पाइयो आज यसो त बन्दको दिन थियो बन्दको दिनमा पनि एकदमै रमाइलो तरिकाले घुमफिर पनि भयो जानकारी पनि दिनुभयो समयको लागि धन्यवाद है हस्त धन्यवाद